त्यसैले आफ्नो यो समयमा चोर लाग्ने, आगोलागी हुने, केही दुर्घटनाहरू पनि हुनसक्छ। तिनै देश त रित्तो भएको थियो अरे। आज तिनै देश युरोपहरू ठुला ठुला चाहिँ विकास भएका देश बने। मान्छे कोही मागेर जीविका चलाइरहेको छ, ऊ देख्नु विचार गर्नु होला, आफ्नो जो गर्नु होला, भोकमरी पनि बढेर जानेछ। मकैलाई हेला गरेर आउनु भएको थियो। नेपालमा त्यति अन्य देशको जति क्षति नहोला, किनकि धनी हुने पो देश भनेर ताली ठोक्नेहरू त्यो होइन। हुन त यहाँ अब एक दुईजना मान्छे हुनुहुन्छ, मुख हेर्दा अलिकति यहाँ माइन्ड नगर्नु होला, यो कहिले गीत बजाइदिने कहिले के गर्ने गर्दाखेरि यहाँ अलिकति अप्ठ्यारो हुँदैछ। र मारी छँदैछ, बढ्छ, अन्य पनि केही आउन सक्छ, सचेत हुनु होला। यो मान्छेको एक खाले मान्छेको के रहेछ, यो महामारी आउनमा ताली ठोक्ने पनि रहेछन् धेरै त। अहिलेको एक्जाम कहाँ पुग्यो, भोलिको कहाँ पुग्यो, ल हेर्नुहोस् जिन्दगी। यो 2020 सालमा पनि लाखौँ मान्छे मरेका थिए अरे, लाखौँ मान्छे सडकमा थिए अरे। कुनै बुझ्नु पनि तपाईँहरूले के बुझ्नु पर्यो भने, शराब पनि होइन, कुलपित्री पनि होइन, कुनै माताबाट बक्सिदाई कुनै केही त्यस्तो त विश्वासै लाग्दैन मलाई, त्यो पनि होइन। अब कोरोना भन्नुभएको छ, माता फुकिदिनुहोस् न भन्नुहुन्छ विदेशमा, लडिराखेका छौँ यसलाई हामीले घरमै बसेर लकडाउनको साथ। ढुङ्गा हान्ने थियो होला पहिला तपाईँहरूको, थियो होइन, छ पनि, अब ढुङ्गा हान्ने होइन, उहाँको कुरालाई पालन गरौँ। र धेरै नेताजीहरूले पनि मेरो बन्द छ भनेको, भोलि मरियो भने चाहिँ के हेराउनै पाइँदैन भन्नेहरू पनि आएका थिए। अलिक सोच विचार गर्नु होला प्लिज। छक्क पर्ने सरप्राइज अन्तर्वार्ता दिएँ मैले, आज कसैलाई नभेटेको अवस्था एक दुई महिनादेखि, खुसी लागेको छ, बन्द गरेर भित्रै बसेकी छु। यस्ता बेलामा पनि डर लाग्दा मानिसहरू ए हाम्रो हेरिदिनु पर्यो माताजी भनेर मेरो घन्ती बजाए यहाँ गेटको, अनि ए दाई चाबी 10 वटा 8 वटा लाएर हुँदैन रहेछ, चोर पस्छ। सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनु होला। गर्छ कसैको मन चित्त बुझाएर काम गरिया होइन त कि कसो, चित्त नबुझाए त हावामा बोलेको छैन पत्रकारजी। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, कोही मागेर जीविका चलाइरहेछ, ऊ देख्नुभयो अघि मरिसक्यो भनौँ, मागिरहेछ, ऊ दिन पर होइन, देखिहाल्नुभयो भनेपछि कोही माग्दैछ, कोही चिच्याउँदैछ, कोही कराउँदैछ, कोही के भन्दैछ, यो समाजमा अनेक थरी छन्। अब यसमा हेर्नु, भोकमरी पनि हुन्छ भनेको थिएँ 2020 मैले, भोकमरी पनि बढेर जानेछ। विचार गर्नु होला आफ्नो जो गर्नु होला, गुन्द्रुक र तरकारी गुन्द्रुक खानु होला, भात पिठो खानु होला। पहिला त्यही मकैलाई हेला गरेर आउनु भएको थियो, आज त्यही मकैको चामल भन्दै हुनुहुन्छ तपाईँहरू, पिठो ढिँडो भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू नेपालमा त्यति अन्य देशको जति क्षति नहोला भन्ने त्यो पनि देखिन्छ कोरोनाबाट, है क्षति हुने त्यस्तो पहिला जस्तो त्यो देखिँदैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, हुन त यहाँ अब एक दुईजना मान्छे हुनुहुन्छ, मुख हेर्दा अलिकति हाँस माइन्ड नगर्नु होला, यो दुःखको भनिराख्दा हाँस्नु परेको छ, कहिले गीत बजाइदिने कहिले के गर्ने गर्दाखेरि यहाँ अलिकति अप्ठ्यारो हुँदैछ। र म के भन्न चाहन्छु भने, महामारी छँदैछ, बढ्छ, अन्य पनि केही आउन सक्छ, सचेत हुनु होला, यो मौसमै त्यस्तै छ। अब हेर्नु न अहिले फेरि अब यस कारणले गर्दाखेरि बच्चा विद्यार्थीमाथि पनि खेलबाड भयो नि पत्रकारजी। अहिलेको एक्जाम कहाँ पुग्यो, भोलिको कहाँ पुग्यो, ल हेर्नुहोस् जिन्दगी। यो त यस्तो भयो, हुन गयो कि सोच्दै नसोचेको भयो। 2020 सालमा पनि लाखौँ मान्छे मरेका थिए अरे, लाखौँ मान्छे सडकमा थिए अरे, कुनै देश त रित्तो भएको थियो अरे। आज तिनै देश युरोपहरू ठुला ठुला चाहिँ विकास भएका देश बने। मान्छेको एक खाले मान्छेको के रहेछ, यो महामारी आउनमा ताली ठोक्ने पनि रहेछन् धेरै त, किनकि धनी हुने पो देश भनेर ताली ठोक्नेहरू त्यो होइन। यो त एउटा युद्ध छ, यो कुनै महाकुल पितृ बिग्रेका होइनन्, यो कुनै शराब लागेको होइन हजुर। यसमा कुरो बुझ्नु पनि तपाईँहरूले के बुझ्नु पर्यो भने, शराब पनि होइन, कुलपित्री पनि होइन, कुनै माताबाट बक्सिदाई कुनै केही त्यस्तो त विश्वासै लाग्दैन मलाई, त्यो पनि होइन। अब कोरोना भन्नुभएको छ, माता फुकिदिनुहोस् न भन्नुहुन्छ विदेशबाट, मैले फुकेर हुने केही नै छैन। यो कुरा त यो युद्ध एउटा चाहिँ यो युद्धसँग हामी लडिराखेका छौँ, यसलाई हामीले घरमै बसेर लकडाउनको साथ पालना गरौँ। नेपाल सरकारको कुरा, सरकारलाई भोतल्ने कराउने चिथोर्ने ढुङ्गा हान्ने थियो होला पहिला तपाईँहरूको, थियो होइन, छ पनि, अब ढुङ्गा हान्ने होइन, उहाँको कुरालाई पालन गरौँ। र धेरै नेताजीहरूले पनि मनन चिन्तन गर्नुपर्ने अवस्था आएको छ, विभिन्न जनतामाथि खेलबाड छ, विभिन्न व्यक्तित्वहरू
माथि तपाईँहरूले धेरै ख्यालबाड गर्नुभएको छ, त्यस कारणले गर्दा धेरै ध्यान दिनुहोला भन्दै यति मेरा कुरा सुनिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नयाँ साल नेपालको 2077 सालको अग्रिम रूपमा शुभकामना भन्न चाहन्छु। म अहिले केही समय 2-3 वर्ष रेस्ट गर्ने पढ्ने विचारमा पनि छु। हजुरहरूले पनि कसैलाई ठिक छ आउन मन लागेमा, केही सोध्न पनि मन लागेमा 2-4-6 महिनापछि मात्रै भनेको छु मैले, कसैलाई इच्छा भएमा रहर त होला, अब अलग्गै बाहिर बसेर हेर्ने त आफ्नो ठाउँमा छ, हेरिसकेपछि यताउति भइ नै हाल्छ, त्यसले गर्दाखेरि अलिकति ध्यान दिनुहोला भन्दै जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ खुसी रहनुहोला, ह्याप्पी हुनुहोला र मनमा आनन्द लिनुहोला भन्दै बिदा हुन्छु। यतिका समयसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र क्यामरामेन दाईलाई पनि धन्यवाद भन्छु र पत्रकार भाइलाई पनि विशेष धन्यवाद दिँदै यो रेस्ट गरेको अवस्थामा पनि अचानक आइदिनु भयो तपाईँहरू, छक्क पर्ने सरप्राइज अन्तर्वार्ता दिएँ मैले आज कसैलाई नभेटेको अवस्था 1-2 महिनादेखि, खुसी लागेको छ। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला, नियम पालन गर्नुहोला नेपाल सरकारको भन्दै मैले चाहिँ गरेकी छु है, लकडाउन घर ढोका बन्द गरेर भित्रै बसेकी छु। यस्ता बेलामा पनि डर लाग्दा मानिसहरू ए हाम्रो हेरिदिनु पर्यो माताजी भनेर मेरो घन्टी बजाए यहाँ गेटको, अनि ए दाई मेरो बन्द छ भनेको, भोलि मरियो भने चाहिँ के हेराउनै पाइँदैन भन्नेहरू पनि आएका थिए। अलि सोच विचार गर्नुहोला प्लिज। प्रथमले लुगा लाएर गाई गोठालो जाने, गोबर सोबर सोर्ने, अनि मजाले चाहिँ नङसङ काटेर हात धोएर साबुन पानीले गरेर नयाँ कपडा फेरेर भित्र बस्ने पनि चलन छ, हात खुट्टा पखालेर अहिले पनि त्यही नै देखिन्छ। पहिला चाहिँ भिडभाडमा पुरै भिडभाड हुँदैन थियो, त्यति धेरै जाँड पानी खाँदैन थिए, चुरोट रक्सी खाँदैन थिए, मासुहरू पनि खाँदैन थिए। मैले थाहा पाउँदा पनि धेरै मान्छेले मासु खानलाई केही दसैँ लाग्न पर्थ्यो भन्थे है, म चाहिँ शुद्ध शाकाहारी परेँ। भनिसकेपछि अहिले त सँगसँगै जस्तो मान्छेहरूले खाएका छन्, अहिले दिनदिनै जस्तो खाएका छन्, हेर्नुहोस् त अहिले जेको पनि खाएका छन्। त्यो चिजलाई पनि अहिले हटा भनेको छ कोरोनाले, कस्तो राइट कुरा आइराखेको छ। डक्टरले पनि त वैज्ञानिकहरूले पनि त अध्यात्म पात्रलाई, अध्यात्म कुरालाई, पुरातन कुरालाई, प्राचीन कुराहरूलाई मान्यता दिँदै आयो त अहिले। फेरि पुराना हजुरबाहरूले के पढ्नु भएको थियो, यसो बाटोमा क लेख्नु भएको अरे, ख गिहसम्म लेख्नु भएको अरे, 1-2-3 गरेर 20-100 ट्राई गर्नुभएको अरे। कति त स्कुल पनि थिएनन्, धनी मानीका छोराछोरी देश विदेशमा पढ्न पाउँथे, पढ्थे, अरू सामान्यले पढ्यो भने बाठा हुन्छन्, यिनीले जित्छन् भन्ने खालको थियो अरे भन्थे है, हामीले पनि सुनेको हजुरबाहरूको कुराबाट। भनेपछि उहाँहरूले छुवाछुत सो पलाएर बस भने हो, छाउगोठ पर्था पराल ओछ्याएर सुत, के अरे घरभन्दा बाहिर बस त भने होइन होइन त, साबुनहरू भिन्दै प्रयोग हुन्छ, अहिले पनि हुन्छ नि त साबुनहरू, सेम्पूहरू भिन्दै प्रयोग हुन्छ। तपाईँको कपाललाई केले म्याच गर्छ, तपाईँको हातलाई छालालाई कस्तो खालको कुन चाहिँ साबुनले तपाईँलाई चाहिँ म्याच गर्छ? हामी एउटै साबुनले अहिले नुहाउँछौँ र नुहाउँदैनौँ नि, सबैको हरेकको बाथरुम र आफ्नो आफ्नो हुन्छ। बाथरुम पनि त तपाईँको म प्रयोग गर्नेमा अर्कोलाई दिन्न म, तपाईँहरू पनि त त्यही होला, कोही बाध्यतामा हुनुहुन्छ। हामी यत्रो 12-14 वर्ष काठमाडौँ बस्दा बाध्यतामा पनि परियो होइन, एलर्जी हुन्छ, इन्फेक्सन हुन्छ भनिन्छ। भनिसकेपछि अहिले डक्टरको कुरा पनि जायज लागेको छ र कोरोना भनेर त रोग त पत्ता लाग्यो तर औषधि चाहिँ पत्ता लाग्नै सकेन। औषधि पनि जसले जुन ठाउँबाट यो रोग आयो त्यसलाई औषधि थाहा हुनुपर्ने हो। भनिसकेपछि तर यो विषादी हो, विष हो यो कोरोना, यो हतियार हो, त्यस कारणले गर्दा यसलाई डिलिट गर्न निकै कठिन पर्छ। लगभग माताजी हामी अन्त्यमा छौँ, राज संस्थाको बारेमा धेरै भविष्यवाणी गरिरहनुहुन्छ, यस्तो अवस्थामा चाहिँ के हाम्रो देशमा राज संस्थाकै आवश्यकता भएको हो कि के हो के भन्नु? होइन अब अहिले यसो छ, यस्तो अवस्थामा भएको हो भन्दा पनि भएको त जमानैदेखि भएको हो। अब अहिले आएर कोरोनामा राजा भन्ने कुरो मान्छेले धेरै एकातिर देश छ अर्कोतिर यो मान्छे बोली भन्नु होला, देख्नु भएको छ त देशका नेताले भ्रष्टाचार कति गर्दै हुनुहुन्छ दिनै पछि, गम गम बिरामीमाथि खेलबाड कस्तो छ नेता अङ्कलहरूको, हजुरबाहरूको, आन्टीहरूको, क पनि नपढ्नु भएको हजुरआमाहरू हुनुहुन्छ, पढ्न आउँदैन, कागजमा लेखेको त्यो कपीमा लेखेको पन्ना कनिकनिकन पढ्नुहुन्छ त्यो पनि राम्रोसँगले आउँदैन। भनिसकेपछि म के भन्न चाहन्छु भने राजाहरूले त संस्कार सिकाएका थिए, धर्म यो हो भनेका थिए, नबाज झगडा नगर भनेका थिए, हत्या हिंसा नगर भनेका थिए। हिन्दू धर्ममा हत्या हिंसा भन्ने कतैबाट छैन, हेर्नु काटमार गरेर खा मासु खा अर्काको चिज खा भनेका छैन। राजा राणाजीहरू हुँदा विदेशिएका थिएनन्, विदेश जाँदैन थिए नेपालीहरू, अहिले त पढे कि विदेश, बढे कि विदेश,
अलिकति सम्पत्ति हो कि अमेरिका युरोप अस्ट्रेलिया लन्डन भनिसकेपछि यो कुरा रोक्नको लागि राजसंस्था फर्किन्छ। हिन्दू अधिराज्य पनि चाँडै हुँदैछ, हिन्दू अधिराज्यपछि राजसंस्था फर्किनुपर्छ, नफर्किएसम्म मुलुकले कामै छैन। र 2077 केही मात्रामा परिवर्तनको साल हो, अलिकति धेरै मात्रामा बिग्रिने पनि हो। आन्दोलन समस्याहरू राजनीतिक ठुला घटनाहरू पनि हुन्छन्, नेतामाथि बुझ्नुभयो, ठुला नेतामाथि मुद्दा पनि लाग्नेवाला छ। अझै पनि हेर्दै जानुहोला, लकडाउन अलि बढाउनै पर्छ, मैले देखेको अझै बढाउनु पर्छ होइन। यो अब लगभग एक डेढ महिनै होला, कति हौ देशमा त के कति हुन्छ थाहा भएन हेर्नु। तर 2020 अप्ठ्यारो चाहिँ छ विश्वलाई, हामी नेपालीहरूले पनि सचेत हुनपर्छ। घरको ढोका ढकढक्याउनु नआउनु होला, बरु आफ्नो घरको सुरक्षा आफै गर्नुहोला। चाबी 10 वटा 8 वटा लाएर हुँदैन रहेछ, चोर पस्छ। त्यसैले आफ्नो यो समयमा चोर लाग्ने, आगो लागि हुने केही दुर्घटनाहरू पनि हुनसक्छ, विचार गर्नुहोला भन्दै म चाहिँ बिदा हुन्छु। फेरि भेटौँला, नमस्ते, धन्यवाद, नमस्ते।